गणेशराम सर मनी नखाएको भिन्तुना तपाईँलाई पनि भिन्तुना। यसपालिको 41औं नेपाल भाषा साहित्य तमुन्जा नजिक आइसकेको छ। के छ यसपालि कतिको तयारी भयो? अब हामीले यसपालिको आकर्षणको रूपमा मुख्य तमुन्जाले हरेक वर्ष एउटा विषयलाई समेटेको छ र समसामयिक देशको राजनीतिक सवालमा अथवा अन्तर्राष्ट्रिय नीतिको सवालमा एउटा न एउटा विषयवस्तुलाई लिएर हामीले तमुन्जालाई सञ्चालन गर्दै आइरहेका थियौँ र यस वर्ष पनि हामीले एमसिसीको विरुद्धमा तमुन्जाको मुख्य एजेन्डा हुनेछ र यसको निमित्त नेपालको राजनीतिक क्षेत्रका अथवा नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमन विजुक्षीलाई आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। साथसाथै नेपाल भाषा साहित्य तमुन्जा एउटा साहित्यिक क्षेत्रमा साथसाथै राजनीतिक क्षेत्रमा परिचित एउटा संस्था हो। आजभन्दा करिब 40-42 वर्ष अगाडिदेखि भक्तपुरको साहित्यिक एवं राजनीतिक क्षेत्रमा सक्रिय भूमिका खेलेर आएको संस्था हो। यही राजनीतिक डबलीमा यहाँका युवाहरू, यहाँका जनताहरू सचेत भएर देशको प्रजातान्त्रिक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्न पनि सफल भयो। यसपालिको 41औं नेपाल भाषा साहित्य तमुन्जा हाम्रो यो डेकोचा प्राङ्गणको खोपो कलेजमा हामी गर्दैछौँ। कोरोनाले पूर्ण रूपमा हामीलाई नछोडेको अवस्थामा खुल्ला रूपमा अहिले हामीले बाहिरी कार्यक्रमहरू माहौल क्रिएट गरेर नगरौँ, तर पनि औपचारिक रूपमा गरौँ, तर व्यवस्थित रूपमा गरौँ भन्ने सल्लाह बमोजिम मञ्च व्यवस्थापन समितिको संयोजक। अनि यो मञ्चको अहिले भइरहेको त्यो टेनहरू भइसकेको छ। यो तपाईँले देख्नु भएको छ। अहिले यो मञ्च दुईवटा चाहिँ हामीले तयार गर्न लागिरहेछौँ र मेन गेट त्यहाँ बाहिर हामी चोकमा चामुण्डायन जाने बस पार्किङ चाहिँ हामीले एउटा गेट पनि बनायौँ। नेपाल भाषा साहित्य तमुन्जा यो असोज 31 गते र कार्तिक 1 गते 2 दिन भव्य र सभ्य रूपमा सञ्चालनको निमित्त हामी तयारीमा जुटिरहेका छौँ। यसपालिको तयारी के छ? आकर्षणहरू के छन्? अब हामीले यसपालिको आकर्षणको रूपमा मुख्य तमुन्जाले हरेक वर्ष एउटा विषयलाई समेटेको छ र समसामयिक देशको राजनीतिक सवालमा अथवा अन्तर्राष्ट्रिय नीतिको सवालमा एउटा न एउटा विषयवस्तुलाई लिएर हामीले तमुन्जालाई सञ्चालन गर्दै आइरहेका थियौँ र यस वर्ष पनि हामीले एमसिसीको विरुद्धमा तमुन्जाको मुख्य एजेन्डा हुनेछ र यसको निमित्त नेपालको राजनीतिक क्षेत्रका अथवा नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमन विजुक्षीलाई आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। साथसाथै अहिलेको प्रतिनिधि सभामा एक्लै प्रतिपक्षको रूपमा भूमिका निभाइराख्नुभएका नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर क्षेत्र नम्बर 1 का सांसद प्रेम सुवाल ज्यूलाई पनि हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। त्यस्तै वरिष्ठ पत्रकार भैरव रिसाल, सीमावीर बुद्धनारायण श्रेष्ठ, भीमार्जुन आचार्य, वरिष्ठ पत्रकार
वरिष्ठ अधिवक्ता एवं न्याय क्षेत्रमा अथवा कानुनी क्षेत्रमा एकदम चर्चित व्यक्तित्व कृष्णप्रसाद भण्डारीलाई हामीले आमन्त्रण गरेका छौँ। त्यस्तै रतन भण्डारी र अन्य विभिन्न पत्रकार क्षेत्रमा, कानुनी क्षेत्रमा अथवा जलस्रोतको क्षेत्रमा र सीमाको क्षेत्रमा राष्ट्रिय एजेन्डा उठाउने व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ भने अर्को आकर्षणको रूपमा यस वर्ष मुटु रोग विशेषज्ञ डाक्टर राजेन्द्र कोजु धुलिखेल अस्पतालका डाइरेक्टर हुनुहुन्छ। त्यस्तै शम्भु पहाडी, सरोज धिताल, पुकारचन्द्र श्रेष्ठ किडनीको पुकारचन्द्र श्रेष्ठ, महिला स्वास्थ्य सम्बन्धीमा सानम्या श्रेष्ठ, अरुणा उप्रेती लगायतका चिकित्सा क्षेत्रका विज्ञहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। र यसरी चाहिँ एउटा तमुन्जालाई एउटा साहित्यिक मात्र होइन, विभिन्न क्षेत्र र विषयमा श्रोताहरूलाई अथवा तमुन्जामा सहभागी हुने महानुभावहरूलाई प्रशिक्षणात्मक कार्यक्रमको रूपमा हामीले सञ्चालन गर्न खोजिरहेका छौँ। विभिन्न क्षेत्रका विषयविज्ञहरू निम्ता दिनुभएको छ, उहाँहरू आउनुहुन्छ, उहाँहरूले प्रवचन दिनुहुन्छ। विशेष गरेर नेपाल भाषा साहित्य तमुन्जा भनेपछि नेपाल भाषामा अथवा नेवारी भाषामा साहित्य वाचन गर्ने दबुको रूपमा चिनिन्छ होइन। अब पछिल्लो चरणमा विविध समसामयिक विषयमा प्रवचन पनि दिन थालिएको छ अथवा दिइरहनु भएको छ। यो बेला चाहिँ अब खोप कलेजको प्राङ्गणमा यो आयोजना हुँदैछ। यसो भन्दाखेरि यसपालि साहित्य सँगसँगै सांस्कृतिक कार्यक्रम पनि गर्ने चलन छ होइन। अब कोरोनाको कहरले यसपालि साहित्य सम्मेलन नगर्ने हो कि जोडिन्छ? अब हामीले यसपालि छुट्टै सांस्कृतिक कार्यक्रमको रूपमा गर्न नसक्ने स्थिति भएको छ। किन भन्दाखेरि नेपाल सरकारले जारी गरेको भौतिक दूरी, सामाजिक दूरी जुन कायम गर्नको निमित्त अथवा स्वास्थ्य मापदण्ड पुरा गर्नको निमित्त अनियन्त्रित रूपमा सांस्कृतिक कार्यक्रममा अनियन्त्रित रूपमा मानिसहरू सहभागी हुने भएको हुनाले हामीले बेलुकाको कार्यक्रमलाई हामीले क्यान्सल गरेका छौँ र दिउँसोको कार्यक्रमलाई हामीले सुव्यवस्थित रूपमा सञ्चालन गर्न खोजिरहेका छौँ। र त्यही दिउँसोकै कार्यक्रममा केही सांस्कृतिक पक्षहरू, गीतहरू, सङ्गीतहरू, धुनहरू र गोसाखलकै आफ्नै तर्फबाट नृत्यहरू हामीले प्रस्तुत गर्ने। हजुर, अब द्वादशी र त्रयोदशी 2 दिनसम्म नेपाल भाषा साहित्य तमुन्जा हरेक वर्ष आयोजना गर्दै आएको छ। यसपालि अब 2 दिनमा दिउँसो कति बजीदेखि कति बजीसम्म प्रस्तुत हुनेछ? हामीले दिउँसो सदा चाहिँ 1 बजेबाट सञ्चालन गर्नेछौँ र हामीले 6 बजेभित्रमै सकाउने कोसिस गरिरहेका छौँ र विगतको अनुभवलाई हेर्ने हो भने 7-8 बजेसम्म गइरहेको छ र सकेसम्म हामी 6 बजेसम्मै सकाउने कोसिस गरिरहेका छौँ। भनेपछि 1 बजेदेखि 6 बजेभित्रमा सम्पन्न गर्ने योजना छ, उज्यालोमै सम्पन्न गर्ने योजना बनाउनु भएको छ। यो बेला अब अतिथिहरूको बारेमा त जानकारी दिनुभयो। वरिष्ठ राजनीतिज्ञ नारायण बिजुक्सीदेखि विभिन्न अस्पतालका चिकित्सकहरू होइन, विषयविज्ञहरू, साहित्यकारहरू, पत्रकारहरू, वकिलहरू आउने हुन्छ, उहाँहरूले प्रवचन दिनुहुन्छ। अनि साहित्यको क्षेत्रमा के कति साहित्यहरू वाचन हुन्छ यो छोटो अवधिमा? अब हामीले अहिलेसम्म झन्डै 30-40 वटा साहित्य अहिलेसम्म सङ्कलन भइरहेका छौँ। प्रतियोगितामा भाग लिनेहरू छन् भने अतिथि साहित्यकारहरूलाई पनि हामीले आमन्त्रण गरिरहेका छौँ विभिन्न साहित्य, ताकि यस्तो होस् कि तमुन्जा एउटा सिक्ने र सिकाउने डबुको रूपमा होस् भन्ने हामी चाहन्छौँ। र त्यसैले हामीले अनुभवी साहित्यकारहरूलाई हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ भने नयाँ पुस्तालाई प्रतियोगितामा सहभागी गराउने उद्देश्यले हामीले काम गरेका छौँ। जस्तो मैले चाहिँ अब जनकवि चन्द्रबहादुर उलग, दामोदर सुवाल, श्रीराम श्रेष्ठ, हरिहर तिमल सिन्हा, अभय श्रेष्ठ, लक्ष्मण डुवाल, इन्दिरा प्रसाई लगायतका, सुलोचना मानन्दर लगायतका साहित्यकारहरूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँहरू अतिथि साहित्यकारको रूपमा उपस्थित हुनुहुनेछ भने हामीले चाहिँ अरू नयाँ पुस्ताका साहित्यकारहरू जसले चाहिँ केही सिकुन्,
प्रतियोगितामा उहाँहरू भाग लिनु त हुन्छ नै, तर पुरानो पुस्ताबाट केही सिकोस् र केही साहित्यमा पारखीपन आओस् र उत्कृष्टता आओस् भन्ने हामीले अपेक्षा गरेका छौँ। अब साहित्यकारहरूको छनौट पनि गरिसक्नु भएको होला पक्कै पनि होइन। अब साहित्यहरू कति आएका छन् होइन, छनौटमा कस्तो खालको साहित्यहरू परेको छ? अघि नै मैले तपाईँलाई भनेको झन्डै 40वटा साहित्य, अस्ति 26 गते भित्रमा 40वटा साहित्यहरू सहभागी प्रतियोगितामा सहभागी साहित्यकारहरू छन् भने अरू साहित्यहरू झन्डै चाहिँ 12-13वटा साहित्यकारहरू, अतिथि साहित्यकारहरूले साहित्य दिएका छन्। साहित्यमा अब कविता मात्रै छन् कि कथा मात्रै छन् कि निबन्ध पनि छन् कि होइन, साहित्यका कुन कुन विधाहरू यति बेला प्राथमिकतामा पर्छन्? हाम्रो चाहिँ अहिलेसम्ममा कथा, लेख र कविता यो 3टा विधालाई हामीले प्रतियोगितामा सामेल गर्ने उता छुट्टै प्रतियोगितामा सामेल गराउने हामीले सोचेका छौँ। प्रतियोगितामा सहभागी भएका साहित्यकारहरूको मूल्याङ्कन पनि गरिन्छ, पुरस्कृत पनि गरिन्छ होइन। पुरस्कारको व्यवस्था के छ त? अब हामीले चाहिँ आफ्नो तमुन्जाको गच्छिअनुसार र स्थितिअनुसार हामी चाहिँ निश्चित रूपमा आकर्षक पुरस्कार त दिन्छौँ नै, साहित्य सम्बन्धी पुरस्कारहरू दिन्छौँ। किताबहरू राखेर, साहित्यिक किताबहरू प्रकाशनहरू राखेर हामी दिन्छौँ र यसरी सबै छुट्टै विधामा, कथा विधामा फर्स्ट सेकेन्ड थर्ड अथवा कविता विधामा फर्स्ट सेकेन्ड थर्ड र लेख विधामा फर्स्ट सेकेन्ड थर्डलाई हामी चाहिँ पुरस्कार छुट्टै दिनुपर्छ। हजुर, छुट्टै पुरस्कारको व्यवस्था गर्नुभएको छ अनि पुरस्कार तमुन्जाकै अवधिमा दिने हो कि अर्को चिमुन्जी आयोजना गरेर दिने योजना हो? होइन, त्यो तमुन्जाकै अवधिमा आयोजना गर्ने। अस्ति फुलपातीको दिनसम्ममा साहित्य भित्र्याउने समय छ, त्यति भित्रमा भित्रेका साहित्यकारहरू प्रतियोगितामा भाग लिनेछन् भने त्यसपछिका केही साहित्यकारहरू जो आएका छन् तिनीहरूलाई हामीले अतिथिको रूपमा मात्र सहभागी गराउने सोच गरेका छौँ। उहाँलाई चाहिँ पुरस्कारको व्यवस्था गर्नुभएको छ, मूल्याङ्कन गर्नुहुन्छ, पुरस्कृत गर्नुहुन्छ होइन। अब भाषण समय सक्ने बित्तिकै अथवा तमुन्जाको अन्तिम प्रहरमै पुरस्कार दिनुहुन्छ कि अथवा अर्को कार्यक्रम आयोजना गरेर दिने हो भने? होइन, तमुन्जाकै त्रयोदशीको दिनमा अन्तिम समयमा हामी पुरस्कार वितरण गर्छौँ। अब भनेपछि अहिले चाहिँ अन्तिम तयारीमा जुटिरहनु भएको छ, 1-2 दिन मात्र बाँकी छ होइन। विशेष गरेर साहित्यकारहरू कुन कुन क्षेत्रबाट सहभागी हुने देखिन्छ? यहीँ भक्तपुरकै हुनुहुन्छ कि अब उपत्यकाकै हुनुहुन्छ कि अरू बाहिरका जिल्लाहरूबाट पनि आइरहनु भएको छ? अब हामीले चाहिँ अहिलेसम्ममा साहित्यकारहरू अब देशका विभिन्न भागमा विशेष नेपाल भाषा क्षेत्रकालाई हामीले जोड दिएका छौँ भने अरू विभिन्न भाषाभाषीहरूलाई पनि तमुन्जाले स्थान दिएका छन्। अब जसरी पहिला यो मैथिली भाषाको तामाङ भाषाबाट अथवा चाहिँ लिम्बू भाषाबाट आइरहेका छन् तमुन्जा विगतमा जस्तै यस वर्ष पनि हामीले ती क्षेत्रका साथीहरूलाई हामीले आमन्त्रण गरेका छौँ ताकि पहिचान आफ्नो ढङ्गको पहिचान होस् र हाम्रो देशमा जातीय समन्वयता कायम होस् भन्ने उद्देश्यले हामीले ती क्षेत्रका साहित्यकारहरू भाषाभाषीहरूलाई हामीले आमन्त्रण गरेका छौँ। मात्र नेपाल भाषा मात्र होइन, प्रतियोगितामा भाग लिने नेपाल भाषा मात्र भयो, अरू साहित्यकारलाई हामीले आमन्त्रित रूपमा बोलाएका छौँ। विविध भाषाहरू समावेश हुन्छन् होइन? हो। अब इच्छुकहरूले चाहिँ अहिले पनि दिन सक्ने अवस्था छ कि अब फाइनल भइसकेको छ? अब अहिलेसम्म अब साहित्यिक स्थिति समयलाई ख्याल राखेर अतिथि साहित्यकारहरूलाई हामीले सीमाङ्कन टाइम चाहिँ तोकेका छैनौँ र अतिथि साहित्यकारहरू जो आउँछन् उहाँहरूले हामीले आमन्त्रण गरेका साहित्यकारहरूले त जुनसुकै बेला दिए पनि उहाँहरूले पाठ गर्न पाउनुहुन्छ र अब समयलाई हाम्रो समय पाबन्दीले कति समय पाउँछ तिनीहरूलाई हामीले चाहिँ सकेसम्म हामी समेट्ने कोसिस गर्दछौँ। यसरी खुला रूपमा कार्यक्रम आयोजना गर्दा आयोजकहरूले धेरै तयारी गर्नुपर्ने हुन्छ भन्छन् होइन? अब प्रतियोगितामा सहभागी हुने, कार्यक्रममा दर्शक भएर आउने उहाँहरूले त आयो पुग्यो, हेरे पुग्यो, समयमा त दिए पुग्यो होइन। आयोजकहरूले त धेरै कुराहरू थाम्नुपर्छ, धेरै कुराहरू व्यवस्थापन गर्नुपर्छ। यो हिसाबले चाहिँ यसपालि अब खो कलेजको प्राङ्गणमा हुँदाखेरि खुला ठाउँमा होइन, अब धेरै ठाउँमा त परिचित ठाउँमा आउनलाई पनि सजिलो होला पक्कै पनि। यो बेला चाहिँ अब तयारीको हिसाबले चाहिँ आयोजक समितिको तर्फबाट के कस्तो तयारी भएको छ? अब हामीले अब तयारी मञ्च झन्डै अहिले निर्माणको क्रममा छ, केही बाँकी छ। हामी भोलि भित्रमा सम्मबाट हामी सघाउने कोसिस गर्दछौँ र टेन्ट राखिसकेका छौँ। अब सिटहरू एरेन्ज गर्ने मात्र बाँकी छ। अब अरू भनेको यस वर्षको तमुन्जामा हामीले एउटा विशेषता हामीले जोड्न खोजिरहेछौँ। एउटा जस्तो एमसिसी विरुद्ध भएका आन्दोलनका फोटो प्रदर्शनी गर्ने हाम्रो
उद्देश्य छ। त्यस्तै साहित्यिक पुस्तकहरू बिक्री कक्षको बन्दोबस्त गर्ने हामीले सोचेका छौँ। त्यस्तै गरेर हेल्थ ट्याक्स हामीले बन्दोबस्त गर्नै पर्छ र हामी यसपालि तमुन्जामा जो आउनुहुन्छ गेटमै हामी चाहिँ थर्मल गनबाट ज्वरो नाप्नेछौँ र मास्क प्रयोग गर्न दिनेछौँ, सेनिटाइजर प्रयोग गर्न दिनेछौँ र साथसाथै प्रेसर नाप्ने अथवा आवश्यकता अनुसार सुगरको नाप गर्ने समेत हाम्रो चिकित्सक टोलीहरूले भनिरहेका छन् र त्यो अनुसारको बन्दोबस्त गर्न ती चिकित्सक साथीहरू लागिराख्नु भएको छ। हजुर, भनेपछि अब करिब अन्तिम तयारीमा जुटिरहनु भएको छ होइन। अब सहभागीहरूलाई स्वास्थ्य मापदण्ड परिपालन गर्ने हिसाबले चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ। यो हिसाबले चर्चा गर्दाखेरि सहभागिताको दृष्टिकोणले यो ठाउँमा कति मान्छे अथवा कति दर्शक अट्न सक्छ? अब अहिलेसम्म हाम्रो टेन्टेटिभली लगभग 800 जति हामीले यहाँ चाहिँ सिट एरेन्ज गर्न खोजिरहेको छौँ, तर यसमा त हजारभन्दा बढी चाहिँ अट्छ नै। यहाँ यो सामाजिक दूरी कायम गरेर राख्दाखेरि पनि यो ठुलो ठाउँ छ, कम्तीमा त्यति अट्छ नै। अब अरू बेलुकाको कार्यक्रम नहुने भएको हुनाले त्यो व्यवस्थित नै हुन्छ भन्ने हामीलाई लाग्छ। हजुर, अब सहभागीको दृष्टिकोणले होइन जुन 800,000जना मान्छेहरू आउँछन् अनि उहाँहरूको दृष्टिकोणमा अथवा घरमा रहेका दर्शकहरूलाई अथवा बाहिर रहेका दर्शकहरूलाई तमुजा देखाउनलाई के कस्तो प्रचार प्रसारको माध्यमबाट सम्प्रेषण गर्ने योजना बनाएको छ नि? अब हामीले यसपालि तमुन्जालाई दुईवटा भाग छुटेको छ। एउटा चाहिँ भौतिक उपस्थितिमा यहाँ चाहिँ 1000जना जतिको सोचेका छौँ हामीले। अनि त्यसबाहेकको यहाँ सहभागी हुन नसक्नेहरूलाई हामीले घरैबाट प्रत्यक्ष प्रसारण गर्न खोजिरहेका छौँ र हामीसँग गुगल मिट्समा हामी सम्प्रेषण गर्छौँ, युट्युबमा हामी राख्छौँ, फेसबुक पेजमा राखिदिन्छौँ। त्यस्तै भाटगाउँ टेलिभिजन भयो, रेडियो जनसञ्चार टिभी भयो, अब यहाँ भक्तपुरबाट जति पनि टेलिभिजन संस्था साथीहरू छ उहाँहरूसँग हामीले कुरा गरिरहेका छौँ। उहाँहरूले प्रत्यक्ष प्रसारण गरिदिनको निम्ति उहाँहरू तयारी हुनुहुन्छ। त्यस्तै एफएमहरू पनि सबै एफएमहरूले प्रसारण गरिदिन्छु भनिरहेका छन्। यस अर्थमा घरमै बसेर पनि हामी यो तमुन्जालाई आनन्दले श्रवण गर्न सक्नुहुनेछ अनि हेर्न सक्नुहुनेछ। मलाई लाग्छ तमुन्जा चाहिँ धेरैभन्दा धेरैले हेर्न पाउनुहुनेछ, सहभागी हुन पाउनुहुनेछ भन्ने हामीलाई विश्वास छ र त्यही अनुसार नै हामीले जुन चाहिँ एउटा सामाजिक दूरी कायम गरेर बन्द क्षेत्रमा कलेज लगाएर आइरहेका छौँ, नत्र भने अरू बेलामा खुल्ला टोलमा हुन्थ्यो। त यसपालि हामी बन्द क्षेत्रमा निश्चित मानिसहरूलाई मात्र सहभागी गराउने हिसाबमा यहाँ कलेजमा ठाउँ रोजेको भयो र अनि घरैमा अथवा डर लाग्ने सामाजिक जुन कोभिड-19बाट डर लाग्ने अथवा त्यहाँबाट अलगिन चाहनेहरूलाई र घरैमा बसेर अथवा वृद्धहरू बच्चाहरूलाई घरैमा बसेर हेर्न पाओस् भनेर त्यो बन्दोबस्त गर्न खोजिरहेको छ। घरबाटै हेर्न सकिने व्यवस्था गर्नुभएको छ होइन। स्वास्थ्य मापदण्ड परिपालन गरेर सहभागी पनि बन्न सक्नुहुन्छ भनेर यहाँले अनुरोध पनि गर्नुभएको छ। अब नेपाल भाषा साहित्य तमुन्जा 41औं श्रृङ्खला खपो कलेजको प्राङ्गणमा आइरहँदैछ। अब नेपाल भाषा साहित्य तमुन्जा तथा सांस्कृतिक बोजा भनेर चाहिँ हामीले लामो समयदेखि सुन्दै आएका छौँ। कतिपयले नयाँ शब्द नयाँ कार्यक्रम भनेर चाहिँ बुझेको पनि हुनसक्छ होइन। उहाँले के भन्नुहुन्छ नेपाल भाषा साहित्य तमुन्जा तथा सांस्कृतिक बोजा के हो? नेपाल भाषा साहित्य तमुन्जा सांस्कृतिक बोजा भनेको अब यहाँ भक्तपुरका अथवा काठमाडौँ उपत्यकाको जुन नेपाल भाषाभाषीहरूलाई यो समस्याको रूपमा रहेन, किनभने 41 वर्ष भइसकेको छ र भक्तपुरमा भनेको यो तमुन्जा या द्वादशी र त्रयोदशी भनेको साहित्य सम्मेलनको सांस्कृतिक अभियानै जस्तै भइसकेको छ, एउटा पर्वकै रूपमा भइसकेको छ कि भक्तपुरमा दुईवटा सम्मेलन हुन्छ जहिले पनि विराट नेपाल भाषा र नेपाल भाषा साहित्य तमुन्जा। त्यसरी यो दसैँको अवधिमा एउटा पर्वको रूपमा भइरहेको हुनाले भक्तपुरवासीहरू अथवा काठमाडौँ उपत्यकाका नेवारहरूको बिचमा यो समस्याको रूपमा रहेन भने अरू भाषाभाषी साथीहरूले पनि विगत 15-16 वर्ष अगाडिदेखि आफ्नो ढङ्गले तमुन्जालाई उपयोग गर्दै आइरहेको हुनाले उहाँहरू पनि त्यति तमुन्जाबाट अपरिचित हुनुहुन्न। हजुर, जनता भाषामै अथवा जनता रहे भाषा रहन्छ भन्ने उद्घोष गरिएको छ होइन। जनता र भाषासँग रिलेटेड यो तमुन्जा यति बेला चाहिँ भाषिक आन्दोलनको रूपमा पनि लिने गरिन्छ। यहाँले चाहिँ एमसिसीको कुरा गर्नुभयो, राजनीतिक कुरा पनि यसमा जोडिन्छ होइन।
अब विशेष गरेर आम समुदायले यो तमुन्जियालाई कसरी बुझ्नुपर्छ? अब यसमा चाहिँ के छ भन्दाखेरि नेपाल भाषा साहित्य तमुन्जियाको जन्म भनेकै जनता माछा भाषामयको नाराको आधारमा जन्मेको हो, जुन चाहिँ जबसम्म जनता कामदार जनताको उठान हुँदैन अथवा सम्पूर्ण जनताहरू बाँच्न सक्दैन, रोजीरोटीको ग्यारेन्टी हुँदैन अथवा आर्जनको कुराहरू उनीहरू सक्षम हुँदैन, तबसम्म उसले भाषा संस्कृतिलाई जोगाउन सक्दैन। जस्तो कतिपय यहाँको काठमाडौँका नेवारहरू विभिन्न जिल्लामा काममा गएका छन् र देश विदेशमा गएका छन्, उनीहरूले भाषालाई बोल्न सकिरहेको छैन। किन त भन्दाखेरि उनीहरूले त्यो स्थितिमा त्यहाँको परिवेशमा त्यहाँ काम गर्दाखेरि त्यहाँको छुट्टै बाटोमा हुर्किनु पर्दाखेरि त्यहाँ आफ्नो भाषालाई बिर्सनु पर्ने रहेछ। त्यसैले यहीँ नेपालमै काम गर्न पर्छ, यहीँ नेपालमै नेपाल भाषा बोल्नु पर्छ, आर्थिक रूपमा कतै जान नपर्ने गरिकन नेपाल सक्षम हुनुपर्छ भन्ने उद्देश्यले जनता माछा भाषामा जनता नै बाँच्नुपर्छ, जनताको आर्थिक स्तर परिवर्तन हुनुपर्छ, जनताको जीवनशैलीमा परिवर्तन हुनुपर्छ, सुख शान्ति हुनुपर्छ, त्यसपछि उसले भाषा संस्कृति भनेको त्यसरी विकास गरिन्छ भन्ने हाम्रो मान्यता हो। र त्यही आधारमा जनतालाई समाजवादी क्रान्ति नभएसम्म जनताको जीवनस्तर माथि उठ्दैन। त्यसैले यसमा चाहिँ राजनीतिक ढङ्गले नै सोच्नुपर्छ, भाषा साहित्यलाई राजनीतिक ढङ्गले नै उपयोग गर्नुपर्छ र राजनीतिक ढङ्गले नै सोच्नुपर्छ भन्ने उद्देश्यले नेपाल भाषा साहित्य तमुन्जिया अगाडि बढिरहेको हो र पछि पनि बढ्नेछ। मलाई लाग्छ यो अझ सुदृढ ढङ्गले अगाडि बढ्नेछ। जनतामा राजनीतिक सचेतना दिने, भाषिक संरक्षण र सम्वर्धनका लागि, सांस्कृतिक क्रान्तिको लागि यहाँहरूले चाहिँ विगत 41 वर्षदेखि यसमा निरन्तरमा लागिरहनु भएको छ। यो 41औं वर्षसम्म आइपुग्दाखेरि के कस्तो परिवर्तन भएको महसुस गर्न सकिन्छ? अब साँच्चै भनौँ भने नेपाल भाषा साहित्य तमुन्जिया आइसकेपछि र नेपाल भाषा साहित्य तमुन्जियाको जुन जन्म भइसकेपछि 41 वर्षसम्मको अवधिमा धेरै साहित्यकारहरू जन्मेका छन्, धेरै राजनीतिक कर्मीहरू जन्मेका छन्, धेरै विचारकहरू जन्मेका छन् र तिनीहरूले चाहिँ एउटा न एउटा कुनै बेलामा तमुन्जियामा काम नगरेकै छैन भन्दा हुन्छ। भक्तपुरको सन्दर्भमा अब अरू जिल्लाको सन्दर्भमा का साथीहरूसँग सम्बन्ध गाँच्ने काम यो तमुन्जियाले गरेको छ। हजुर, अब भक्तपुर नगरका हरेक वडामा आयोजना भइसकेको छ, यसपालि भनपा 6मा आयोजना भएको छ। यो नै पहिलो जिम्मेवारी हो कि पहिला पनि आयोजना गरिसक्नु भएको छ? नेपाल भाषा साहित्य तमुन्जिया भक्तपुर पहिलोपटक हो, किन भन्दाखेरि 6वटा क्षेत्रमा अहिलेसम्म तमुन्जिया सञ्चालन गर्ने ठुलो ठाउँ नै छैन र बल्ल यसपालि यो कोभिड-19ले गर्दा बन्द क्षेत्रमा गर्नुपर्ने स्थिति भएको हुनाले यो खोपा कलेजमा गर्न पाएको हो। र नत्र भने हाम्रो फलाछे टोलमा अथवा चोछे टोलमा 6वटा क्षेत्रमा जुन अहिले छ त्यो क्षेत्रमा ठुलो ठाउँ छैन र त्यसो भएको हुनाले हामीले तमुन्जिया कहिले पालो पाएको छैन र यसपालि खोपा कलेजमा भएको हुनाले मात्र हामीले पालो पाएको छ र हामीले चाहिँ यसलाई चाहिँ भव्य र सभ्य रूपमा सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले हामी लागिरहेका छौँ। मलाई लाग्छ साथीहरूले त्यत्तिकै सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छ। अब आयोजक समितिको संयोजकको हिसाबमा, अध्यक्षको हिसाबमा दर्शक श्रोता समुदायमा के आग्रह र सन्देश दिनुहुन्छ? अब द्वादशी र त्रयोदशी 2 दिनसम्म भव्य रूपले कार्यक्रम आयोजना हुँदैछ तमुन्जिया, यो सम्बन्धमा के आग्रह र सन्देश दिनुहुन्छ? अब मैले अघि पनि भने तमुन्जिया एउटा सांस्कृतिक पर्वको रूपमा विकास भइरहेको छ र विगतमा जसरी अरू टोलमा तमुन्जिया हुँदाखेरि यहाँ भक्तपुरवासीहरूले सहयोग गरेका थिए र यस वर्ष पनि सहयोग गर्नुहुनेछ र गरिरहेको पनि पाएको छौँ। जस्तो हामीले यसपालि हामी घरडेलो गयौँ, घरडेलोमा एकदम सकारात्मक ढङ्गले हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ स्थानीय टोलका साथीहरूबाट। त्यस्तै हामी बजार सङ्कलनमा गएका छौँ, उद्योग कल कारखानामा गएका छौँ, स्कुलहरूमा गएका छौँ। निश्चित रूपमा कोभिड-19ले असर त परेकै छ, तमुन्जियालाई पनि असर परेको छ, तर पनि आफ्नो क्षमताअनुसार आफ्नो हैसियतअनुसार सबैले अलिकति कम या बढी सबैले सहयोग गरेको छ, त्यही खुसीको कुरो हो। र अबको तमुन्जियामा पनि जसरी विगतमा एउटा सांस्कृतिक पर्वको रूपमा एउटा प्रशिक्षण सत्रको रूपमा सहभागी राख्नु भएको थियो र यस वर्ष पनि यहाँ सम्पूर्ण भक्तपुरवासीहरू अथवा काठमाडौँ उपत्यकाका क्षेत्रका बासिन्दाहरू र समग्र रूपमै प्रगतिशील
भिराका मानिसहरू र अन्य क्षेत्र साहित्यप्रति इन्ट्रेस्ट भएका साथीहरू अथवा साहित्यप्रेमी साथीहरू उपस्थित हुनेछ भन्ने मलाई लाग्छ। उहाँहरू चाहिँ जसरी विगतमा सहभागी हुनुभएको थियो त्यसरी नै यस वर्ष पनि हुनेछ भने हामीले अनुरोध गरेका छौँ र उपस्थित हुनको निम्ति आग्रह पनि गर्दछौँ। हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। नमस्कार, म लक्ष्मी प्रसाद चौहाल। यसपालिको 41औं नेपाल भाषा साहित्य तमुन्जा हाम्रो यो डेकोचा प्राङ्गणको खोपो कलेजमा हामी गर्दैछौँ। कोरोनाले पूर्ण रूपमा हामीलाई नछोडेको अवस्थामा खुल्ला रूपमा अहिले हामीले बाहिरी कार्यक्रमहरू माहौल क्रिएट गरेर नगरौँ, तर पनि औपचारिक रूपमा गरौँ, तर व्यवस्थित रूपमा गरौँ भन्ने सल्लाह बमोजिम नेपाल भाषा साहित्य तमुन्जाको उहाँहरूको निर्णयअनुसार यसपालि हामी 41 जना बसेर यो तयारी समिति गठन गरेका छौँ। त्यही अन्तर्गत यसपालि विशेषतः हाम्रा मञ्चमा हाम्रो गोविन्दराम प्यानाबासु सर हुनुहुन्छ, तर उहाँलाई म सघाउनको लागि यहाँ मञ्चमा खटिरहेको छु। यसपालि हामी विशेषतः मञ्चलाई पहिला जस्तै 2वटा बनाउँदैछौँ, तर पहिला हामी 2टा बनाए तापनि एउटालाई व्यवस्थित अरूलाई सामान्य रूपमा हामी बनाउँछौँ, तर यसपालिको मञ्च हामी दुवैलाई विशेष प्रकारले बनाउँदैछौँ। यसपालि हामीले पहिला नेपाल भाषा साहित्य तमुन्जा अहिलेसम्म 2 चरणमा हुने गर्थ्यो। एउटा दिउँसोको साहित्यिक वाचन कार्यक्रम अनि स्पिच मन्तव्यको कार्यक्रम र बेलुका सांस्कृतिक कार्यक्रम हुने गर्थ्यो भने यसपालि कोरोनाले गर्दाखेरि हामी नेपाल भाषा साहित्य तमुन्जा एकै चरणमा मात्र बिहान दिउँसो 1 बजेदेखि बेलुका हामी 6 बजेसम्म हामी गर्ने तयारीमा छौँ। र यसै बिचमा हामीले यसपालि हिजो नृत्यको सेन्सर गऱ्यौँ, गीतको सेन्सर गऱ्यौँ र हामीसँग यसपालि 2वटा नृत्य रहेको छ र गीत हामीसँग जम्माजम्मी 10वटा जति रहेको छ। र त्यसलाई हामी सेन्सर गरेर हिजो अब सेन्सर कमिटीले के भन्नुहुन्छ उहाँहरूको निर्णयअनुसार हामी यतिवटा राख्नेछौँ भनेर हामी गर्नेछौँ। र यसपालिको विशेष हाम्रो आकर्षण भनेको देशमा अहिले व्याप्त विद्यमान सरकारहरूले गरिरहेको एमसिसीको विरोध स्वरूप यसपालिको तमुन्जा हाम्रो विशेष आकर्षण एमसिसीको विरुद्धमा हाम्रो हुनेछ। यसमा लेखिने आवाजहरू, बोलिने कविताहरू, साहित्यहरू सबै हाम्रा यसपालि विशेषतः एमसिसी विरुद्धका हुनेछन् भने यसबाहेक पनि आफ्नो विषयमा विशेषज्ञता हासिल गर्नुभएका विशेषज्ञहरू आएर हाम्रा स्पिच कार्यक्रमहरू हुनेछ। धन्यवाद। म गोविन्दराम प्यानाबासु, यो मञ्च व्यवस्थापन समितिको संयोजक। यो खोपत नेपाल भाषा साहित्य तमुन्जा गोसाखल, नेवारीमा गोसाखल भन्छ, गोसाखलको चाहिँ म यो मञ्च व्यवस्थापन समितिको संयोजक। अनि यो मञ्चको अहिले भइरहेको त्यो टेनहरू भइसकेको छ। यो तपाईँले देख्नु भएको छ। अहिले यो मञ्च 2टा चाहिँ हामीले तयार गर्न लागिरहेछौँ र मेन गेट त्यहाँ बाहिर हामी चोकमा चाङदान जाने बस पार्कनिर चाहिँ हामीले एउटा गेट पनि बनायौँ, स्वागतमको गेट राखिसकेका छौँ। र अहिले यहाँ मेचहरू, यो गमलाहरू व्यवस्थित गरिरहेका छौँ हामीले, पर्सिको लागि तयारी समेत गरिरहेका छौँ। अनि अरू यहाँ अर्को यो फ्रेसबोटहरू, यो हाम्रो फ्रेसरहरू चाहिँ विचारधाराहरू, विभिन्न विचारधारा नेवारीमा पनि र नेपालीमा पनि भएको छ। र यहाँ अहिले हुँदै गरेका यो मञ्चका ढोकाहरू व्यवस्थित, यो 3टा मञ्चलाई व्यवस्थित गर्नको लागि यो 3टा ढोकाहरू राखेका छौँ हामीले। यो पर्याङहरू 3 ठाउँमा राखेका छौँ। यसमा माथि चाहिँ हामी सिंहहरू 4वटा राख्ने जमरो गरिरहेका छौँ र मञ्चमा अहिले कार्पेटहरू बिछाउँदै गरिरहेछौँ। र अब यो 30 गतेसम्ममा सम्पूर्ण काम सिध्याएर यो व्यवस्थित गरेर 31 गते र 1 गते हाम्रो नेपाल भाषा साहित्य तमुन्जाको काम चाहिँ सम्पन्न हुने कामहरू गर्दैछौँ। र यो अहिले मेचहरू सबै चाहिँ अब 30 गते चाहिँ सबै मेचहरू यहाँ राख्छौँ। यो अहिले हाम्रो यो गेटबाट यो खोपो कलेजमा गरेको मुख्य कारण भनेको यहाँ कोरोना अहिलेको महामारीको बेला र जोरहरू नापेर र सेनिटाइजर प्रयोग गराएर
त्यसरी मास्कहरू दिएर मात्र यहाँ भित्र प्रवेश गराउने नीतिअनुसार हामीले चाहिँ यो स्वास्थ्यलाई पनि ख्याल राखेर यसरी गरिरहेका छौँ र व्यवस्थित रूपमा हामीले त्यहाँ डक्टरहरूको एउटा चाहिँ पनि राख्ने छौँ स्थल पनि र भोलिन्टियरहरू हाम्रो परिचालन भएको छ र मञ्च व्यवस्थाको लागि सबै साथीहरूले सहयोग गर्दै आइरहेछ र मञ्च व्यवस्था पर्सिसम्म हामी सम्पन्न गर्दैछौँ। धन्यवाद। नमस्कार, म जगन्नाथ सुजखु नेपाल भाषा साहित्य टमुन्जिया 41औं सम्मेलनको सचिवमा कार्यरत छु, साथसाथै प्रचार समितिको संयोजक। नेपाल भाषा साहित्य टमुन्जिया एउटा साहित्यिक क्षेत्रमा साथसाथै राजनीतिक क्षेत्रमा परिचित एउटा संस्था हो। आजभन्दा करिब 40-42 वर्ष अगाडिदेखि भक्तपुरको साहित्यिक एवं राजनीतिक क्षेत्रमा सक्रिय भूमिका खेलेर आएको संस्था हो। यही राजनीतिक डबलीमा यहाँका युवाहरू, यहाँका जनताहरू सचेत भएर देशको प्रजातान्त्रिक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्न पनि सफल भयो। त्यस कारणले पनि यसको महत्त्व बढी छ र यसपालिको साहित्य सम्मेलन र सांस्कृतिक कार्यक्रमको विशेष उद्देश्य चाहिँ देशमा भइरहेको विदेशी हस्तक्षेप, विशेष गरेर अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादले विभिन्न नाममा, विभिन्न सहयोगको नाममा, विभिन्न ऋण, अनुदान र त्यसपछि लगानी जस्ता कुरा गरेर एमसिसीलाई जुन अगाडि सारेको छ त्यसको बारेमा विज्ञहरू मार्फत जनतालाई सचेत गर्ने, सुसूचित गर्ने र त्यसको बारेमा आन्दोलित गर्न पनि हामी यसलाई उपयोग गर्दैछौँ र आशा एवं विश्वास छ हाम्रा साहित्यकार अनि विभिन्न पक्षका विज्ञ वक्ताहरूबाट यो एमसिसीको बारेमा जनतालाई सुसूचित गर्न सहयोग पुग्ने हामीले आशा एवं विश्वास गरेका छौँ। धन्यवाद।